हमरो तो यूनिट 8 का निकल रहा है क्वाड्रेटिक इक्वेशंस और जो है हमरो एक्सरसाइज 8.1 टू क्वेश्चन नंबर 3 भयो हामी गर्दै छौ है ए सोलुसन का यति नम्बर गर्ने के रहेको छ एट टेमा भन्दा हेर्छ ल x plus 2y x minus 2 plus x minus 2y x plus 3 plus 2 3 हो भन्दा चाहिँ छ नि हामी सल्भ गर्नु फाइन्ड द भ्यालु अफ x हजुर नेपाली मिडियम त ए यस्तै गरौँ न है सल्भ गर्ने सोल्युसन सल्भ गर्नु पारिदिने भने उसले टुरिस्ट आयो होइन अब यहाँनिर के छ रिप्लाई कति सिम्पल टर्म हामीले सल्भ गर्यो कस्तो एक्स स्क्वेयर माइनस 3x प्लस सपोज मानौँ 3x हुँदाखेरि मानौँ 12 15 इक्वल्स टु 0 समथिङ टाइपको हामीले गरेको थियो है यहाँ 2x हुँदाखेरि यसरी गरेको थियो नर्मल टाइपको भयो अब यहाँ एक्स छ त एक्स बाई 2 डिभाइड एक्स माइनस 2 प्लस एक्स माइनस 2 एक्स प्लस 3 प्लस 2 3 होल वानमा चाहिँ आएको छ होइन हामीले पहिला के गर्नुपर्छ यसलाई माने यो टर्ममा एक्सप्रेस गर्ने हामीले एएक्स स्क्वेयर प्लस बिएक्स प्लस के टु सीको टर्ममा एक्सप्रेस गर्दा द्याट इज स्ट्यान्डर्ड इक्वेसन अफ क्वाड्रेटिक इक्वेसन वर्ग समीकरणको के हो यो स्ट्यान्डर्ड इक्वेसन भनेको एएक्स स्क्वेयर प्लस बिएक्स प्लस सीको फर्ममा कन्भर्ट गर्नु पऱ्यो अब यो कसरी कन्भर्ट गर्ने भन्दाखेरि फर्म एक्सप्रेस गर्नको लागि के गर्नु पर्ला भन्दाखेरि यसलाई हामीले जुन डिनोमिनेटर छ यसबाट एलसिएम लिने है एलसिएम के आउँछ यो दुइटामा यो छैन कमन छ भने मल्टिप्लाई गर्नु दुई फर्म सेम भने एउटा एक्स माइनस टू एउटा के छ एक्स प्लस डिफ्रेन्ट भयो फर्म है सो यसमा हामीले एलसिएम कति आउँछ यसको लागि एलसिएम हेर्दा पहिला कति आउँछ मल्टिप्लाई गर्ने एक्स माइनस टू अनि कति आउँछ यो एक्स प्लस टू माथि के हुन्छ यो जुन एलसिएम आएको छ यसलाई हामीले डिनोमिनेटर डिभाइड गर्नुपर्छ है त्यो जुन एलसिएम छ डिभाइड गर्नु एक्स माइनस टू त्यो भनेको जुन हाम्रो एलसिएम के छ एक्स माइनस टू इन्टु के छ एक्स प्लस टू छ होल डिभाइड बाई त्यसले कसले डिभाइड गर्नुपर्ने फर्स्ट टर्मको डिनोमिनेटरले कति छ यहाँ एक्स माइनस कसले टूले डिभाइड गर्नु द्याट मिन्स त्यो क्यान्सल हुन्छ के बाहिर आउँदो रहेछ यहाँ एक्स प्लस टू बाहिर रहन्छ अब एक्स प्लस टू जुन चाहिँ चाहिँ हामीले कसमा मल्टिप्लाई गर्नुपर्छ न्युमिनेटर न्युमिनेटर भन्ने कति छ हामीसँग एक्स प्लस टू सो यहाँ के हुने भयो एउटा एक्स प्लस टू इन्टु कल्छ हामीसँग एक्स प्लस टू आयो फेरि प्लस छ अब एक्स माइनस टूले डिभाइड गर्दा के बाहिर हुन्छ एक्स माइनस टू इन्टु के भयो एक्स माइनस टू इक्वल्स टू अब हामीसँग चाहियो थ्री होल वान बाई थ्री यसलाई कसरी कन्भर्ट गर्ने भन्दाखेरि यो दुइटालाई मल्टिप्लाई गर्ने हामीले दुइटालाई के गर्ने हामीले मल्टिप्लाई गर्ने थ्री इन्टु थ्री अनि जुन हाम्रो न्युमिनेटरमा चाहिँ के गर्ने एड गर्ने प्लस वान डिभाइड बाई थ्री सो थ्री थ्री जा नाइन प्लस वान टेन बाई कति आयो थ्री थ्री होल वान बाई थ्री भने कति रहेछ यो टेन डिभाइड बाई कति रहेछ यो थ्री रहेछ है अब यदि भएपछि माथि हेर्नु त यहाँ सिम्पल फर्ममा गइदिउँ यो कति हुन्छ यो एक्स प्लस टूको होल स्क्वायर जस्तो कि टेन टु ए स्क्वायर के स्क्वायर हुन्छ भने एक्स प्लस टू टु एक्स प्लस टू के हुन्छ अब एक्स प्लस टूको होल स्क्वायर यहाँ के छ साइन प्लस एक्स माइनस टूको के भयो होल स्क्वायर होल डिभाइडेड बाई अब हेरौँ है यो एक्स माइनस टू इन्टु के छ एक्स प्लस टू द्याट मिन्स के रहेछ ए माइनस बी ए प्लस बीको फर्ममा छ यो फर्स्ट फर्मुला यो ए स्क्वायर माइनस ए स्क्वायर ए भन्ने ठाउँमा हामी कति छ यहाँ एक्स स्क्वायर बीको ठाउँमा कति छ टूको स्क्वायर इक्वल्स टू टेन बाई कति भयो थ्री अब अझै हेरौँ यहाँनिर तपाईँले फर्मुलामा खोज्नु जुन यो छ हामीसँग हेरौँ यो एक्स प्लस टूको होल स्क्वायर भनेको ए प्लस बीको होल स्क्वायर फर्मुला के हुन्छ ए स्क्वायर प्लस टुएबी प्लस ए स्क्वायर अब एक ठाउँमा कति छ हाम्रो एक्स हेरौँ है
कति छ रे यो a + b को होल स्क्वायर के हुन्छ फर्मुला a स्क्वायर + 2ab + b स्क्वायर हुन्छ अब हाम्रो a र b को ठाउँमा के छ हाम्रो अहिले x + के छ स्क्वायर्स को निकाल्नु छ a को ठाउँमा के राख्ने हामीले यो a मानेले यसलाई के मान्देउ b मान्देउ a भने के छ x x को स्क्वायर प्लस 2 a भने हाम्रो सँग छ x b भने हाम्रो सँग छ 2 b स्क्वायर भने 2 को के छ यहाँ स्क्वायर भयो अब यसलाई हामीले फर्दर गर्ने कति बन्छ x स्क्वायर प्लस 2 टु जा 4x प्लस कति बन्छ 4 यति भने के रहेछ x प्लस 2 को होल स्क्वायर भनेको x स्क्वायर प्लस 4x प्लस कति रहेछ 4 है सो x स्क्वायर प्लस 4x प्लस कति भयो प्लस जुन फेरि फर्दर के हुन्छ x स्क्वायर माइनस 4x प्लस कति हुन्छ 4 होल डिवाइड बाई x स्क्वायर माइनस 2 को स्क्वायर कति हो यो 4 2 को स्क्वायर कति भयो 4 प्लस 2 10 डिवाइडेड बाई 3 सहजै याद त ल यो 4x क्यान्सल हुन्छ एउटा नेगेटिभ एउटा पोजिटिभ सो x स्क्वायर प्लस x स्क्वायर 2x स्क्वायर प्लस 4 4 कति हुन्छ 8 डिवाइडेड बाई x स्क्वायर माइनस 4 इक्वल्स टु 10 डिवाइडेड बाई 3 अब हामीले के गर्नु पर्छ लाग्छ हाफ टु प्लस मल्टिप्लाई दिस अब हेर्नु त यहाँ यो 3 ले यो सँग मल्टिप्लाई गर्छ 10 ले यसले मल्टिप्लाई गर्छ है अर 3 है अर 3 मल्टिप्लाई बाई 3 x स्क्वायर प्लस कति हुन्छ 8 यो टर्म मल्टिप्लाई गर्नु पर्छ x स्क्वायर माइनस 4 लाई कति मल्टिप्लाई गर्ने 10 प्लस 2 10 मल्टिप्लाई x स्क्वायर माइनस कति भयो 4 मल्टिप्लाई गर्ने 3 2 जा 6 x स्क्वायर प्लस 3 8 जा 24 इक्वल्स टु 10 इन्टु x स्क्वायर 10 x स्क्वायर माइनस 10 4 जा कति हुन्छ यो 40 भयो अब यति भयो नि त हेर्नु अब लाइक नम्बर एरेन्ज गर्नु हामीले 6 एक्स स्क्वायर सल्भ तपाईँले लगाउने मैले माइनस 10 एक्स स्क्वायर एक्स वाला ठाउँमा आएन है आएन केही छैन प्लस कति 24 प्लस कति 40 इक्वल्स टु 0 सो कति भन्छ यो माइनस 4 एक्स स्क्वायर बन्ने भयो प्लस कति भन्छ यो 64 इक्वल्स टु कति 0 सो ए माइनस 4 कमन आयो भने कति बन्छ एक्स स्क्वायर माइनस 16 इक्वल्स टु कति आउँछ 0 आउँछ हेर्नु है माइनस 4 कमन लियो भने माइनसलाई मल्टिप्लाई गर्नुपर्छ माइनस प्लस माइनस माइनस भयो अनि 64बाट 4 कमन आयो भने डिभाइड गर्नु 64 डिभाइड बाई 4 कति हुन्छ त भन्दा 16 हुन्छ यसलाई सिम्पली कस्ट कस्ट टाइम गर्नु छ भने डिभाइड फर्ममा लानु पर्छ कति आउँछ हाम्रो एक्स स्क्वायर माइनस 16 इक्वल्स टु 0 अर अब के फर्ममा आयो फेरि यो यसलाई कहाँ लान सकिन्छ हामीले 16 प्लस को स्क्वायर हो यो 4 को स्क्वायर हो 4 को स्क्वायर हो नि सो x स्क्वायर माइनस 4 स्क्वायर इक्वल्स टु कति 0 सो x प्लस 4 अनि कति आयो x माइनस 4 इक्वल्स टु 0 वु हैव टु यूज दि 0 फ्याक्टर के हुन्छ यो रुल अर 0 फ्याक्टर के हुन्छ ल यसलाई हामी युज गर्यो भने के भन्छ अर आइदर भन्ने अब आइदर कति भन्छ यो आइदर x प्लस 4 इक्वल्स टु 0 x कति आउँछ माइनस 4 अर x माइनस 4 इक्वल्स टु 0 सो x कति आउँछ यो 4 हेन्स के हुने भयो भन्दाखेरि x इक्वल्स टु आइदर प्लस अर माइनस के भयो टु विथ दि आन्सर यसरी गर्नु पर्छ है उसको मेथड भनेको यसरी गर्ने प्लस अर माइनस कति भयो 4 ल कपी गरौँ यो फर्मुलाको 2 एक्स भनेको एक्स भइहाल्नु बी भनेको नमस्ते सर भयो यही गरेको कति भयो एक्स स्क्वायर प्लस 4x प्लस कति भयो सकिहाल्छ कति मोटो डिफरेंट भर जो एल्स जस्ट एल्स एक्स कैसे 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 एटा
एक्स माइनस वन एउटा कति हुन्छ एक्स माइनस थ्री माथि के छ थ्री के माइनस डिभाइड गर्ने यहाँ एक्स माइनस थ्री अनि प्लस टू एक्स माइनस वान बिकस टू टू आई कति भयो एक्स है अर थ्री एक्स माइनस नाइन प्लस टू एक्स माइनस टू मल्टिप्लाई गर्दा अब यसले यसो गर्ने हेर्नु भयो यो डिफ्रेन्ट आयो नि हो डिफ्रेन्सन मल्टिप्लाई गर्यो डिफ्रेन्ट वेले हेर त यो एक्स इन्टु एक्स कति हुन्छ अहिले एक्स स्क्वेयर मल्टिप्लाई गर्ने एक्स इन्टु एक्स एक्स स्क्वेयर माइनस थ्री एक्स माइनस वान लिएर एक्सलाई माइनस एक्स माइनस माइनस प्लस कति भयो थ्री हुन्छ हजुर बुझेन भने एक्सेप्ट अझै म एक्सेप्ट गर्छु है पहिला हामी के गर्नु पऱ्यो एक्स लिएर एक्स माइनस थ्रीले मल्टिप्लाई गर्नु पऱ्यो त्यसपछि के छ हामीसँग माइनस वान माइनस वानले कसले मल्टिप्लाई गर्ने एक्स माइनस थ्री प्लस टू टू बाई फोर छ हामीसँग एक्स है अरू थ्री एक्स प्लस टू एक्स कति हुन्छ फाइभ एक्स डिभाइड बाई माइनस इलेभेन एक्स स्क्वेयर माइनस थ्री एक्स माइनस एक्स प्लस कति थ्री हुन्छ यदि इक्वल्स टू टू बाई एक्स 5x by 11 divided by right x square minus 30 4x plus 3 equals to 2y by 3 plus x so cross multiply gar par hamile yo x le yo term lai yo le yo multiply gar sakinchha le hai yo sar phone chalai ra chha hinna ho yada ta hai ab sabai dekhi rahe thiyo yaha ra ta so ke garne ab cross multiply gar टूले कसले मल्टिप्लाई गर्नु पर्यो फाइभ एक्स माइनस इलेभेनलाई फेरि एक्स छ एक्सले कसले मल्टिप्लाई गर्नु पर्यो फाइभ एक्स माइनस इलेभेन अब यो हेर्नु त यहाँ हाम्रो के छ यहाँ टूले कसले मल्टिप्लाई गर्नु पर्यो एक्स स्क्वेयर माइनस फोर एक्स प्लस के छ सो कति बन्छ यो फाइभ एक्स स्क्वेयर माइनस इलेभेन एक्स प्लस टू टू एक्स स्क्वेयर माइनस एट एक्स प्लस कति बन्छ सिक्स थ्री है अरू हेर त कति बन्छ यो फाइभ एक्स स्क्वेयर माइनस टू एक्स स्क्वेयर हुन्छ इलेभेन एक्स प्लस कति एट एक्स माइनस सिक्स प्लस टू जेरो सबलाई लाइक के अरे क्राइटेरियन साइडमा ल्याइदिएको है अब यदि भयो भने अरू हेर त कति हुन्छ फाइभ माइनस टू कति हुन्छ थ्री एक्स स्क्वेयर माइनस इलेभेन माइनस एट कति हुन्छ थ्री एक्स माइनस सिक्स प्लस टू जेरो अब हामीले के छ फर्स्ट लास्ट मल्टिप्लाई गर्दा कति हुन्छ मिड टर्म ब्रेक गर्नु पऱ्यो फर्स्ट लास्ट के हुन्छ मल्टिप्लाई गर्दा एटिन सिक्स चुजा कति हो एटिन अब यसमा हामी दुइटा त्यस्तो फ्याक्टर निकाल्ने जसलाई एड अर सप्ट्र्याक्ट गर्दा कति आउनु पऱ्यो थ्री अब त अबसम्म के छ सिक्स इन्टु थ्री कति हो एटिन सिक्स माइनस थ्री पनि कति हुन्छ यो थ्री नै हुन्छ अनि सकिहाल्यो सो हामीले के गर्नु पऱ्यो यहाँ थ्री एक्स स्क्वेयर माइनस कति हुन्छ यो सिक्स माइनस थ्री एक्स इक्वल्स टू जेरो है सो थ्री एक्स स्क्वेयरले मल्टिप्लाई गर्छु माइनस सिक्स एक्स माइनस माइनस प्लस थ्री एक्स सिक्स इक्वल्स टू जेरो कमनले दुईवटा टर्मबाट थ्री एक्स कमन आए कति हुन्छ एक्स माइनस टू प्लस थ्री कमन आए एक्स माइनस टू इक्वल्स टू जेरो सो दुईवटाको कमन के छ एक्स माइनस टूमै गयो थ्री एक्स प्लस थ्री इक्वल्स टू जेरो यति आयो अब यति आयो भने आइदर गर्नु पऱ्यो आइदर के हुन्छ हेर्दा यहाँ आइदर एक्स माइनस टू इक्वल्स टू जेरो सो एक्स इक्वल्स टू कति हुन्छ टू अर थ्री एक्स प्लस थ्री इक्वल्स टू जेरो सो एक्स इक्वल्स टू कति हुन्छ थ्री माइनस थ्री बाई थ्री सो एक्स टुवेल्भ कति आयो माइनस वान मिन्स एक्स इक्वल्स टू माइनस वान अर कति भयो टू फर्स्ट भएन पशुपति नाम आदर भगवान पशुपति माइनस वन इनटू प्लस एक्स माइनस थ्री डिफरेंट वाइज मल्टीप्लाई करने की प्रॉब्लम बने आज के लिए जे जे सही है तो डिनोमिनेटर में दो डबल मल्टीप्लाई कर सकते हैं अब अब के गर्नु पर्यो हामीले जुन यो डिनोमिनेटर छ सर यस सेम छ एज सेम लाइक यो फर्स्ट टर्म छ हाम्रो यो फर्स्ट टर्मको डिनोमिनेटर डिवाइड गर्ने यो फर्स्ट टर्म हाम्रो यो भयो डिनोमिनेटर छ हाम्रो यो एक्स माइनस वान एनी हामीले कसलाई एक्स माइनस वान एक्स प्लस थ्री डिभाइड गर्दा यो त क्यान्सल हुन्छ नि हाम्रो हो के बाँकी रहन्छ अब एक्स माइनस थ्री बाँकी रहन्छ एक्स माइनस थ्री चाहिँ हामीले यस जुन फर्स्ट टर्ममा चाहिँ न्युमिनेटर छ त्यसँग हामी के गर्नु पऱ्यो यहाँ मल्टिप्लाई गर्नु प्लस अब हाम्रो टू छ
मल्टिप्लाई किल मल्टिप्लाई गर्नु पर्यो यो एक्स माइनस टूले डिवाइड गर्नु पर्यो क्यान्सल हुन्छ अब यो डिवाइड हुन्छ एक्स माइनस वान कसरी लगेर हामी कहाँ मल्टिप्लाई गर्नु पर्यो न्यूमरेटर सँग मल्टिप्लाई गर्नु पर्यो अनि यति आयो अब त पावर टु सर्वम सँगै छ हजुर अब यसमा तिम्रो यो छोटो एक्सर्साइज छ तिम्रो एउटामा देखेको छ अब के गर्नु मैले कसरी पढाउनु तिमीलाई है यहाँले धेरै क्वेसन मलाई एउटा गराएको छ अब ल हेर त क्वेसन नम्बर एमा के देखेको छ एक्स स्क्वायर माइनस टु एक्स इक्वल्स टु माइनस माइनस है के देख्छ हामीलाई एक्स स्क्वायर एमा छ एक्स स्क्वायर माइनस के सरको भनेको टु एक्स माइनस टु माइनस हामीले लाइक के गर्न सक्नु पर्यो भन्दाखेरि कुन फर्ममा लान सक्नु पर्यो यसलाई भन्दाखेरि जस्ट त्यो अगाडि हामीलाई फर्स्ट स्क्वायरमा लाने हामीले अब अगाडि त्यो इक्वेसन त अरू पनि दिएको छ हामीलाई त्यो सबै कुरा भन्न हामीसँग टाइम पनि छैन जस्ट म कसरी सल्भ गरेको फर्स्ट स्क्वायर भने दसवटा एकजोडि गराएको थिएँ अस्ति मैले है स्क्वेरिङ गरेर कसरी गर्ने भन्दाखेरि यसलाई चाहिँ हामीले जुन अगाडिको फर्म चाहिँ लागि गर्नु पऱ्यो हामीले आइदर ए माइनस बीको होल स्क्वायर ए प्लस बीको तिन फर्म राख्नु पऱ्यो हामीले होल स्क्वायर पछाडि माइनस समथिङ सी स्क्वायर वाला हुन्छ माइनस सी स्क्वायर यता गयो के हुन्छ यता जाँदा के हुन्छ यो इक्वल्स टु के हुन्छ यो सी स्क्वायर इक्वल्स टु सी स्क्वायर यो फर्ममा हामी लान सक्नु पऱ्यो यसलाई है अनि यसैलाई हामी के गर्ने हो कम्पेरिङ गर्ने हो है अब अरू सी स्क्वायर भन्दा पनि के गर्न सक्नु पर्यो सी स्क्वायर आएन भने पनि हामी के गर्न सक्नु पर्यो ए प्लस बीको होल स्क्वायर इक्वल्स टु सी फर्ममा लान सक्नु पर्यो हामीले यो फर्ममा होइन भने हामीले फेरि के गर्ने यता ल्याउँदा के गर्नु पर्यो माइनस सी स्क्वायर इक्वल्स टु मेरो फर्ममा लाँदा पनि हुन्छ ल अब हेर्नु है यसलाई कसरी गर्ने भन्दाखेरि सलुसन गिवन केस इक्वेसन एक्स स्क्वायर माइनस टु एक्स कसरी गर्छ माइनस टु है अब यो माइनस आएपछि हेर्नु है यदि अगाडि एक्स स्क्वायर सिङ्गल छैन भने फर्स्ट टाइम हाम्रो त्यो एक्सलाई सिङ्गल बनाउने हो है अहिले के छ एक्स सुरुमै के छ सिङ्गल छ भने यहाँ माइनस आएको कुन फर्ममा रहेछ यसलाई कहाँ लानुपर्छ ए माइनस बीको होल स्क्वायर फर्ममा लानुपर्छ हामीले माइनस छ नि हो ए माइनस बीको होल स्क्वायर भने के हुन्छ ए स्क्वायर माइनस बी प्लस के हुन्छ बी स्क्वायर अब ए स्क्वायर चाहिन्छ के छ एक्स स्क्वायर छ अब यहाँ बी समथिङको स्क्वायर हुनुपर्छ यहाँ है ठिक छ अब यहाँ फर्मुलाको टु त आइहाल्छ अनि यो भने हामीसँग कति छ एक्स छ तर हाम्रो कति आएको छ यहाँ थ्री आएको छ त्यो त हामीले एक्स्ट्रा टर्म एड गरेको त्यो टर्म एड गर्न पाइन्छ पाइँदैन भने उसलाई माइनस ए गर्नु पऱ्यो हामीले जुन टर्म एड गरेको छ त्यही टर्ममा के गर्नु पऱ्यो हामीले सब्ट्र्याक्ट गर्नु पऱ्यो त्यो त यो थ्री बाई टूको होल स्क्वायर माइनस थ्री बाई टूको होल स्क्वायर कति यो टर्म भन्यो यो टर्मको सम कति हुन्छ जिरो जिरो हुन्छ आठ त जिरो एड गरेको इक्वल्स टर्मको चाहिँ माइनस टू त अभियसली छँदैछ यसरी हामीले सल्भ गर्नु पऱ्यो अब के हुँदो रहेछ यहाँ अर एक्स स्क्वायर माइनस टु ए भन्ने कसरी राख्नुपर्छ अब एक्स बी भन्ने कति राख्नुपर्छ रहेछ थ्री बाई टू प्लस थ्री बाई टूको होल स्क्वायर माइनस थ्री बाई टूको होल स्क्वायर प्लस टू माइनस टू है त्यसलाई हेर्नु त अब यहाँनिर हेर्नु त अब हेरौँ है ए स्क्वायर माइनस टू एबी प्लस बी स्क्वायर भन्ने के फर्मुला आयो ए माइनस बीको होल स्क्वायर ए भन्ने हेर्नुसक्क छ एक्स बी भनेको थ्री बाई टू यसको होल स्क्वायर माइनस यता थ्रीको स्क्वायर कति बन्छ नाइन एक कति बन्छ यो फोर इक्वल्स टू माइनस टू यसले हामीले इजी वेमा यसलाई यता लगाउनु सजिलो हुन्छ एक्स माइनस थ्री बाई टूको होल स्क्वायर नत्र अस्ति मैले गराएको थिएँ नि त्यसपछि यता पनि फेरि के को फर्ममा लाने यहाँ
त्यो ए स्क्वेयर माइनस बी स्क्वेयर फर्मुला लाँदा पनि हुन्छ, नत्र यसलाई मैले कता लगाउने यहाँ एक्स माइनस थ्री बाई टू होल स्क्वेयर त आयो इक्वल्स टू यता ल्याउँदा के हुन्छ माइनस टू डिभाइड बाई सरी प्लस कति हुन्छ नाइन बाई आउँछ। अब हेर्नु त अर एक्स माइनस थ्री बाई टूको होल स्क्वेयर इक्वल्स टू फोर टू चाहिँ कति भन्छ हेर्नु त यहाँ फोर टू चाहिँ सिक्स हो अब फोर टू जा सिक्सले एट प्लस नाइन यति आयो आछ नि है। अब यति भएपछि कति आउँछ हेर्नु त एक्स माइनस थ्री बाई टूको होल स्क्वेयर इक्वल्स टू कति आयो वानमा कति आउँछ हो वानको आयो। अब के स्टेप गर्न सकिन्छ यहाँबाट भन्दाखेरि दुइटा स्टेप हुन्छ, एउटा चाहिँ मैले अस्ति गराएको थिएँ त्यो स्टेप कस्तो भन्दाखेरि त्यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरिलाई हामीले स्क्वेयर त्यो वान बाई टूलाई के गर्ने भन्दा हामीले लेफ्ट ह्यान्ड साइडमा ल्याइदिने, लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा के भन्छ हेर्नु त यहाँ यो एक्स माइनस थ्रीको होल स्क्वेयर माइनस वान बाई टू कति कति भन्छ जेरो, यो एक्स माइनस थ्री के भन्छ यो होल स्क्वेयर माइनस वान बाई टूको के भन्छ यो होल स्क्वेयर ए स्क्वेयर माइनस बी स्क्वेयर टर्ममा लान सकिहाल्छ त्यो अनि एक्स माइनस थ्री माइनस वान बाई टू अनि के हुन्छ एक्स माइनस थ्री प्लस वान बाई के भयो ए माइनस बी ए प्लस बी प्लस टू जेरो। अब यसलाई आइदर अर्डर निकाल्न पनि सक्छ, अर्को वे भने के हो स्क्वेयर छ हामीले स्क्वेयर हटाउनु पर्ने यहाँबाट अनि यसलाई के गर्ने हामीले डाइरेक्ट हेर्नु पऱ्यो एक्स माइनस थ्री बाई टूको टू फर्मलाई हामी सिङ्गल राख्ने प्लस टू के उन्नाइस हेरेर यो स्क्वेयर हटाउँछ यता आउँदा के भन्छ यो अन्डर रुट बन्छ त्यहाँदेखि स्क्वेयर हटाएर अन्डर रुट आउँछ यहाँनिर वान बाई कति हुन्छ यो त्यो चाहिँ इजी मेथड भयो हामीलाई वान बाई फोर वान। अब यसरी यो चाहिँ लागिबाट गर्दा हुन्छ त्यो लागिबाट गर्दा हुन्छ है यो मेथड मैले अस्ति गराएको छु फोनमा गभर्मेन्ट बुकको गराउँदाखेरि मैले गराएको छु है। सो अब यहाँनिर हेर्नु त अर अब कति हुन्छ यहाँनिर गर्दा एक्स माइनस थ्री बाई टू इक्वल्स टू अन्डर रुट हट्यो भने के आउँछ सिम्बोल प्लस माइनस सिम्बोल आउँछ रुट अन्डर हट्यो भने प्लस माइनस सिम्बोल आयो भने प्लस माइनस काट्नु पर्छ हामीले। सो यो यसलाई हामी के नाम्छ अन्डर रुट वान बाई फोर भनेको अन्डर रुट वानको स्क्वायर कति स्क्वायर हुन्छ यो टूको स्क्वायर हुन्छ वानको स्क्वायर टूको स्क्वायर वान भनेपछि कति आउने छ यो त्यो त अन्डर रुट वान बाई टूको हामीले होल स्क्वायर लिन मिल्छ स्क्वायर स्क्वायर क्यान्सल वानमा कति आउने छ यो टू आउट द्याट मिन्स अन्डर रुट वान बाई टू भनेको चाहिँ फोर भन्ने कति रहेछ वान बाई अनि चाहिँ साइन के छ पोजिटिभ नेगेटिभ प्लस माइनस छ भनेपछि हामी के गर्नु पऱ्यो यहाँबाट स्टेप भनेको टेकिङ पोजिटिभ साइन धनात्मक धनात्मक लिँदाखेरि भने के हुन्छ यो एक्स माइनस थ्री बाई टू इक्वल्स टू कति हुन्छ वान बाई टू अर एक्स माइनस थ्री बाई टू सरी इक्वल्स टू कति हुन्छ यो वान बाई टू प्लस थ्री बाई टू अर एक्स इक्वल्स टू एसएम टू आए वान प्लस थ्री अर एक्स इक्वल्स टू कति हुन्छ फोर बाई टू एक्स वर्ग कति हुन्छ भयो टू आए। अब फेरि हामी के गर्नु पऱ्यो टेकिङ लिनु पऱ्यो टेकिङ नेगेटिभ साइन माइनस भी के भयो साइन नेगेटिभ साइन लियो भने नेगेटिभ साइन कसरी नै हामीले यो यसको नेगेटिभ साइन लियो यहाँ देखि दुइटा साइन छ एउटा प्लस एउटा के छ माइनस छ। सो नेगेटिभ दुइटा के हो साइन छ एक्स माइनस थ्री बाई टू छ इक्वल्स टू माइनस वान बाई कति भयो अब एक्स त सिङ्गल बनाइदियो कति हुन्छ माइनस वान बाई टू प्लस थ्री बाई कति आयो टू अर एक्स इक्वल्स टू एलसिएम कति आउँछ टू माइनस वान प्लस थ्री सो एक्स भने कति आयो टू बाई टू भने कति हो यो वान सो एक्स अरू कति रहेछ एक्स प्लस टू वान अरू कति भयो है यसरी हामीले सल्भ गर्नु पऱ्यो। हजुर नाइन बाई फोर थ्री बी स्क्वायर नाइन टू बी स्क्वायर फोर यु यु प्लस वाला कसरी आयो यो अनि हेर न ए स्क्वेयर एक्स स्क्वेयर माइनस टू एक्स इन्टु थ्री बाई टू प्लस हेर न यति टर्म भने के टर्म छ ए स्क्वेयर माइनस टू एबी प्लस बी स्क्वेयर छ भने के हो त ए माइनस बीको होल स्क्वेयर यो टर्म भने के हो कि त्यसलाई एक्सप्लेन गरेर फेरि यही टर्म आउँछ गरेर यो टर्म आउँछ अनलाइन फर्मुला
क्लास आइमा एक्स स्क्वायर माइनस टू एक्स माइनस थ्री कस टू जेरो नेक्स्टमा यसरी गरिदियो यो पढाइ गर्ने आप ट्राई गर्नु पर्यो यहाँनिर।